हेलो नमस्कार सबैजनालाई आज मैले फिन खाने लिएर आएको छु फिन खाने चाहिँ सल्भ मात्रै नगर्ने कसरी सल्भ गर्ने तरिका के हो त्यो कुरा बताउन गइरहेको छु यो भिडियोमा जब हामी फिन खाने सल्भ गर्छौँ नि सिधै फिन खानेलाई मात्रै याद गर्छौँ त्यो कुरा नगरेर फिन खाने सल्भ गर्नलाई कस्तो कस्तो मिनिङहरूको भूमिका हुन्छ र कुन कुन कस्तो कस्तो टाइपको मिनिङहरूलाई हामीले नोटिस गऱ्यौँ भने हामी फिन खाने सजिलै मिलाउन सक्छौँ त्यसको बारेमा आज यो भिडियोमा कुरा गर्नेछौँ ल त विषयवस्तुतिर जाउँ एघार हेरौँ गाले हुन्छ त त्यसै अझ खानुहोस् अनि नाले भन्छ मानी मगो छ ड्यास ड्यास ई गा फुरस ड्यास ड्यास ई अथवा गा लगाउनुपर्छ फुरस थ मगल सु अफ सयो अब ड्यास ड्यासमा के लाग्छ त अब यो यहाँ यस्तो यसरी एउटा दुइटा मिनिङहरू हुन्छ त्यसले निर्धारण गर्छ यसमा त थाहा भइहाल्यो अरू नजानेको मिनिङहरूलाई चाहिँ यसरी हामी अरू मिनिङ चाहिँ हेरेर छान्न सक्छौँ अब यहाँ चाहिँ के लाग्छ त एक नम्बरमा फे दुई नम्बरमा फाल तिन नम्बरमा नुन चार नम्बरमा इप र अगाउनु के अगाउँछ त हाम्रो फेट फे हो यसरी हामी छुट्याउन सक्छौँ अर्कोमा जाउँ बाह्रको गाले भन्छ ई यागुन अन्जे मङ्गन गए यो औषधि कहिले खाने हो भन्दैछ अब नाले के भन्छ हारु से ड्यास ड्यास थुसे आछिम छम्सिम छन्यक शिक्षा हुए हुए है यो हुए चाहिँ याद गर्नुपर्ने हुन्छ हुए जने यो कुराहरू चाहिँ नोटिस गर्नुपर्ने हुन्छ एक्जामको बेला आँतिएर हामी योहरू छोडिदिन्छौँ देखिँदैन नि त आँतिन्छ नि त मान्छे अनि थुसी म्यान दोइम निदा के भने त एक दिनमा तिन ड्यास ड्यास खानुहोस् बिहान दिउँसो साँझमा खानापछि खायो भने हुन्छ के लगाउनुहुन्छ यहाँ एक दिनमा ते लगाउने जाङ लगाउने म्याङ लगाउने वन लगाउने के लगाउने वन लाग्छ पटक गन्दाखेरि के लाग्छ यो हामीले सङ्ख्या कसरी गर्ने गन्दाखेरि के प्रयोग हुन्छ हो यसरी सोध्छ बाहिरबाट त क्वेसन आउँदैन यसरी नै घुमाएर सोध्छ बुझ्नुभयो नि अब यहाँ तेह्रको हेरौँ ल गाले भन्छ छिसुजिनुन सुरुल छाल मासेय क्वेसन सोध्दैछ है छिजुजी चाहिँ रक्सी राम्ररी पिउनुहुन्छ अनि नाले भन्छ मेक्चु हान ड्यास ड्यास चुमुन मासिल सुइसय बियर एक ड्यास ड्यास जति चाहिँ पिउन सकिन्छ भनेर भन्यो अब यसमा के राख्ने त नामा जाङ राख्ने ब्याङ राख्ने दे राख्ने मारी राख्ने बोतललाई ब्याङ मागन्छ है यो ल अब अर्कोतिर जाउँ चौध फेगा मानिया फायो पेट धेरै दुख्छ भन्दैछ है प्रेजेन्ट टेन्समा भन्दैछ पास्ट टेन्स छैन यो ल यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ अनि नाले के भन्छ खुरम ड्यास ड्यास ए खास छिन्छरुल फादा बसे हो त्यसो भए ड्यास ड्यासमा गएर परीक्षणलाई लिइहेर्नुहोस् अनि कहाँ गएर परीक्षण लिने त पेट दुखेर पेट दुख्यो भन्दैछ है हाम्रो रोगसँग सम्बन्धित कुरा गर्दैछ यसले हो त्यो भाव लगाउनुपर्ने हुन्छ रोगसँग सम्बन्धित कुरालाई परीक्षण गर्न हामी कहाँ जान्छौँ अस्पतालमा जान्छौँ ब्याङ्कमा जान्छौँ बजारमा जान्छौँ हुलाकमा जान्छौँ अफकोर्स हामी अस्पतालमा जान्छौँ ल अब अर्कोतिर जाउँ आठको गाले के भन्छ वैसा ए वैगो सराम्दो सयो वैसा भनेको कम्पनी हो मिनिङ थाहा हुनुपर्छ मिनिङ थाहा छैन भने पढ्नुहोस् वैसा ए वैगिन सराम्दो सयो कम्पनीमा विदेशी मान्छेहरू पनि छ भन्छ नाले भन्छ ने से इसयो हजुर से भनेको तिन अब मानिसलाई केमा गन्छ त जाङमा गन्छ कि म्याङमा गन्छ कि गेमा गन्छ कि गुनमा गन्छ हामीलाई मानिसलाई चाहिँ म्याङमै गन्छ कोरियन भाषामा है सो एन्सर हुन्छ म्याङ अब नौको हेरौँ ओनरुन
금요일입니다. 댓스 댓스 은는 일요일입니다. 게 뭐냐 아 शुक्रवार हो ड्यास ड्यास चाहिँ आइतबार हो अब यस्तै क्वेसन आउँछ देख्दा हाँस उठ्छ नि हो यस्तै क्वेसन आउँछ एक्जाममा योभन्दा अप्ठ्यारो चाहिँ आउँदैन खजे भनेको अस्ति अजे भनेको हिजो नेल भनेको भोलि मोरे भनेको पर्सि अब आज शुक्रबार हो भने ड्यास ड्यास आइतबार हो कहिले अस्ति कि पर्सि पर्सि अफकोर्स मोरे हो यो यसरी मिनिङहरू याद गर्नुपर्ने हुन्छ अब दसको जाउँ कोरियन मानिसहरू चाहिँ भात वा किम्ची मासु यो मासु माछा सागसब्जी जस्तो ड्यास ड्यासलाई खान्छ क्रुत ड्यास ड्यासमा क्रुत हुन्छ यो अब के हुन्छ भने नि भातसँग है यहाँको भातसँग भात अथवा यसरी भन्छ है हामीले यसरी भन्न सक्छौँ अब यो खिम्ची भनेको अचार खोकी भनेको मासु सेङसान भनेको माछा नामल भनेको सागसब्जी यो केमा पर्छ त बटुकामा पर्छ फलफुलमा पर्छ परिकारमा पर्छ अथवा हुसिकमा पर्छ केमा पर्छ फान्जान परिकार यो सागसब्जीहरू सबै परिकारमा पर्छ फान्छान है फान्छान यसरी मिनिङहरू रट्दा यसरी रट्नुपर्ने हुन्छ आउँदा यसरी आउँछ ल अब अर्कोमा जाउँ पन्ध्रको गाले हुन्छ छिगुम फागात नालसिनुन अथै हो अहिले बाहिर मौसम कस्तो छ भनेर भन्छ अब नाले के भन्छ ड्यास ड्यास गा मानियो गइसयो उसानो खाजीको नागायदय ड्यास ड्यास ले अथवा यो विभक्ति त लागेरै आउँछ यी गा मानि ओगिसक्यो आउँदैछ धेरै आउँदैछ छाता लिएर जानै पर्ने हुन्छ जानै पर्ने हुन्छ है जानै पर्ने हुन्छ याले बताइरहेको छ यो ग्रामर अब यहाँ उसान भनेको छ उसान भनेको के हो त छाता उसान हो अब उसानसँग के मिल्छ यहाँ फी भनेको पानी खुरुम भनेको बादल खुरुम भनेको बादल आन्के भनेको कुहिरो फारम भनेको हावा के मिल्यो त यो चारवटा अप्सनमा धेरै आउँदैछ बाहिर धेरै आउँदैछ भनेपछि पानी नै हुन्छ बादल लागेको छ भन्दा अर्कै शब्द युज गर्छ आन्गे कुहिरो कुहिरोको बारेमा अर्कै शब्द युज गर्छ अनि फाराम हावा चल्छ हावा चल्दा त छाता बोक्ने कुरा आउँदै आएन यसरी हामीले सेन्स लगाउनु पर्ने हुन्छ सोह्रको हेरौँ ल सुनु सिद्गो सिफुन्दे हो ड्यास ड्यास इसुमेन छोम जुसी गेस हो जुसी गेस हो हात धुन चाहेकोले ड्यास ड्यास छ भने कृपया दिनुहोला यो गेस हो होलामा प्रयोग गर्छ है जस्तै हामी दिनुहुन्छ कि दिनुहुन्छ होला भनेर कुरा गर्छौँ नि त्यो अवस्थामा चाहिँ जुसी गेस हो प्रयोग गर्छौँ फेरि पढ्यो सोह्रको यो सोह्रको गाले के भन्यो सोनु सिद्गो सिफुन्दे हो ड्यास ड्यास इसुम्यान चोम जुसी गेस सयो अब यो यसले नाले के भन्यो ने यगी सयो अब हात धुनलाई हामीलाई के चाहिन्छ त एकको छ छाङ्गा पन्जा दुईको छ फिनु साबुन तिनको छ खौल ऐना अनि चारको छ चियाक दन्तमञ्जन के हामी के चाहिन्छ त हात धुनलाई अफकोर्स फिनु अब मिनिङ थाहा थिएन भने त के हो मिनिङ थाहा भएपछि ठ्याक्क छुटाउन सकिन्छ सो हामीले मिनिङ राम्ररी पढ्नुपर्छ सत्रको गाले के भन्छ सेथा गिगा खोजाङ नासयो ड्यास ड्यास उल अथवा के हाजियो भनेको अब सेथाकीले फिनखानी सल्भ गर्नलाई हेल्प गर्छ सेथाकी भनेको के अरे वासिङ मेसिन भइहाल्यो के भन्दैछ त वासिङ मेसिन बिग्रियो ड्यास ड्यासलाई कसरी गरौँ कसरी गर्ने हो कसरी गर्ने त भनेर भनेको उसले क्वेसन सोध्यो वासिङ मेसिनमा हामी के गर्छौँ त अफकोर्स कपडा धुन्छौँ अब यहाँ नाको एन्सर सुनौँ पहिला आज चाहिँ ओनरुन सुनरो पाल्गो नेल सुरी सेन्थए छनुवा हे पाल्गो भनेको धोएर यहाँ यो पाल्गो भनेको धोएर
आज चाहिँ हातद्वारा धोएर भोलि मर्मत सेन्टरमा फोन गर्नेछु। अब यहाँ वासिङ मेसिनमा हामी के गर्छौँ, मोग्योक स्नान योरी खाना पकाउँछौँ, पाल्ले लुगा धुन्छौँ, उन्जन ड्राइभिङ गर्छौँ, के गर्छौँ लुगा धुन्छौँ। यस्तै आउँछ है, यस्तै आउँछ क्वेसनहरू सिक्ने नै यसरी हो हामी। यो त्यही जस्ट अब ग्रामर लगाएर आउनसक्छ, अनि सिधै शब्द मात्रै पनि आउनसक्छ, आउने चाहिँ यसरी नै हो। त्यही अलिकति ग्रामरहरू जोडेर दिन्छ, त्यसमा हामीलाई गाह्रो लाग्छ। अब 18 हेरौँ ल। यगिनुन ख्योथोङ ड्यास ड्यास गा माने नानुन कोसिमिदा छोसिमेस उन्जन हासिप सियो। यहाँ चाहिँ यातायात ड्यास ड्यास गा धेरै, यो गा भनेको विभक्ति जोडेर आउँछ, धेरै नानुन, अब नाको अर्थ शब्द अनुसार हुन्छ, कुन शब्द जोडेको छ त्यो अनुसार नाको अर्थ अलग हुन्छ। यो नादा हो खासमा, यो न चाहिँ नादा हो, त्यो चाहिँ हामीले जान्नै पर्ने हुन्छ। ठाउँ हो, होसियार भएर ड्राइभिङ गर्नुहोस्। अब ड्राइभिङ गर्नलाई उसलाई एलर्ट गर्दैछ, सावधानी गर्दैछ, भनेपछि यहाँ के हुनसक्छ त, सिन हो ट्राफिक, यो मिल्दैन, छिदो नक्सा मिल्दैन, साग हो दुर्घटना, यो मिल्न सक्ला, छुछा पार्किङ, पार्किङ त मिल्दैन। अब के मिल्यो त, यहाँ चाहिँ यातायात दुर्घटना धेरै नादा, सागोगा नादा दुर्घटना हुनु, सागोगा नादा हुन्छ है, त्यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। पढ्दाखेरि यसरी ध्यान दिएर पढ्ने, कुन शब्द कहाँ आउँछ, सागोगा नादा भनेको चाहिँ सागो हाम्रो एन्सर हो। मान्ने नानुन कोसिमिदा, कोसिमिदा धेरै हुने ठाउँ हो, दुर्घटना धेरै हुने ठाउँ हो, होसियार भएर ड्राइभ गर्नुहोस् हो, यति छ। यसरी हामीले पढ्दाखेरि फिनखाने मात्रै नपढ्ने, फिनखानेसँग मिनिङहरू कसरी जोडेर आएको छ, कुन मिनिङ आएको छ, कुन ग्रामर आएको छ, सिक्ने स्टेजमा जुन हामी लर्निङ स्टेजमा छौँ नि हो, त्यो स्टेजमा चाहिँ हामी यसरी फोकस गरेर सिक्न सक्छौँ। अनि जस्ट नर्मल मात्रै पढ्यो भने, फिनखानेलाई फिनखाने भनेर पढ्यो भने चाहिँ हुँदैन, मिल्दैन। ल, आजको लागि यति।